हुँदैन किनकि मैले भनिसकेँ। मलाई धेरैजना सोद्धाखेरि मैले हिजो केही पाएको थिइनँ र केही गुमाएको पनि छैन। र बुहारी भन्ने बित्तिकै सासूको अब कस्तो एकैचोटि उहाँ एग्रेसिभ टाइपले त भनेर जानुभयो होइन, नर्मल त एकदम अवश्य नै लाग्यो नै। मलाई माफ गर, मैले तिम्रो लागि जीवनमा केही गर्न सकिनँ। अब आफ्नो लागि आफै गर, तिमी धेरै गर्न सक्छौ। तिमीप्रति मेरो कुनै चित्त दुखाइ, रिस, इगो छैन भन्दै अरू पनि के भन्दै भावुक भयो या नाटक गर्यो। तर मलाई ती शब्दले कति पनि पगालेन र भावुक पनि बनाएन। त्यो चाहिँ मेरो किन भनेर मेरो मनलाई मात्रै थाहा छ। नमस्कार, कुल च्यानल हेर्दै बस्नुभएका दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। आज हामी तपाईँ एउटा रिपोर्ट लिएर आएका छौँ। कमेडी च्याम्पियनका जज तथा नेपालका चर्चित कमेडियन मनोज गजरेलको आज जन्मदिन रहेको छ। यसै अवसरमा उनलाई धेरैजनाले जन्मदिनको शुभकामना दिइरहेका छन्, जसमध्येकी एक रहेकी छन् उनकी पूर्व पत्नी ड्रेस डिजाइनर मीना ढकाल। तपाईलाई जानकारी दिउँ कि उनीहरूले केही वर्ष अगाडि सम्बन्ध विच्छेद गरेका थिए। अहिले उनीहरू आफ्नो जीवनलाई आफ्नै तरिकाले अगाडि बढाइरहेका छन् र हाल मीना ढकालको फेसबुक हेर्ने हो भने उनले एक भावपूर्ण स्ट्याटस सहित आफ्ना पूर्वपतिलाई जन्मदिनको शुभकामना दिएकी छन्। सबैको मन छुने उनको स्ट्याटस कस्तो छ त, आउनुहोस् हेरौँ। डियर एक्स, आज तिम्रो जन्मदिन परेको कुरा तिमीलाई गुरु मान्ने तिम्रो ताप्लेजुङ्गे छिमेकी भाइ मार्फत यस सञ्जालको भित्तामा देखे। जन्मदिनको सम्पूर्ण शुभकामना तिमीलाई। यसै अवसरमा केही कुरा नलेख्दा फेरि हाम्रा शुभचिन्तकले मैले तिमीलाई सम्झेको भन्दै गलत अर्थ लाग्ने भएकाले केही लेख्नै पर्ने पनि मेरो बाध्यता। हेर न, हुन त तिमी दुनियाँको लागि हात्ती होलाउ, तर मेरो लागि झिङ्गा हौ। भनिन्छ नि, झिङ्गाको श्रापले डिङ्गा मर्दैन। हो, म त्यही डिङ्गा हुँ। तिमीले मलाई सडकमा देख्न चाहेको तिम्रा मनोकांक्षा पूरा होला नहोला, तिम्रा प्रार्थना भाकल के जातिको सुनवाई होला नहोला, तर म सडकको व्यक्तिलाई महलमा पुर्याउन सक्ने गुण, क्षमता, सामर्थ्य भएकी एक अद्भुत नारी हो भन्ने कुरा तिमीलाई भन्दा सायदै थाहा होला। हामी कागजी कानुनी रूपमा छुट्टिनु भन्दा केही दिन पहिले तिमीले मेरो सामु आएर भनेको रहेछौ कि त्यो पनि करिब 22 वर्षको जीवनकालमा पहिलो पटक मिठो बोलेर। मलाई माफ गर, मैले तिम्रो लागि जीवनमा केही गर्न सकिनँ। अब आफ्नो लागि आफै गर, तिमी धेरै गर्न सक्छौ। तिमीप्रति मेरो कुनै चित्त दुखाइ, रिस, इगो छैन भन्दै अरू पनि के भन्दै भावुक भयो या नाटक गर्यो। तर मलाई ती शब्दले कति पनि पगालेन र भावुक पनि बनाएन। त्यो चाहिँ मेरो किन भनेर मेरो मनलाई मात्रै थाहा छ। ल, त्यहाँसम्म त माफ नै गरिदिन्थे कि, तर त्यसपछि सम्बन्ध विच्छेदपछि छोरा र मेरो घर परिवार अनि नजिकका तिम्रा साथी मार्फत जुन हरकत गर्दै फेरि पनि गल्ती र अपराध गर्यौ, त्यसपछि त झन् मलाई तिमीप्रति अलिअलि भएको दया र सहानुभूति पनि मरेर गयो। वर्ष जस्तै यो साल पनि जीवनमा अझै धेरै उन्नति, प्रगति अनि मैले भन्दा ठुलो महल बनाइदिने जीवन साथीको प्रवेश होस्। तिम्रो बाँकी रहेको खुसीले तिम्रो जीवन रङ्गीन बनाओस्। जन्मदिनको फेरि पनि असीम शुभकामना। भुलचुक लिने दिने। यसरी मीना ढकालले आफ्ना मनका भावहरू, मनका वेदनाहरू आफ्नो फेसबुक मार्फत व्यक्त गरेकी छन्। हुन त फेसबुकमा अर्थात् सामाजिक सञ्जालमा र मिडियामा मीना ढकालका प्राय कुराहरूलाई मजाक बनाएको देखिन्छ, तर मीनाको यो स्ट्याटस हेर्ने हो भने उनी केही सिरियस देखिएकी छन्।
भित्री कुरा के हो त्यो भने उनी खुलाउन चाहन्नन्, तर उनको स्ट्याटसबाट हामी यो बुझ्न सक्छौँ कि उनीहरूको सम्बन्ध विच्छेदको कारण भने केही गहिरो नै छ। जे होस्, कलाकार मनोज गजुरेललाई जन्मदिनको शुभकामना। मलाई माफ गर, मैले तिम्रो लागि जीवनमा केही गर्न सकिनँ। अब आफ्नो लागि आफै गर, तिमी धेरै गर्न सक्छौ। तिमीप्रति मेरो कुनै चित्त दुखाइ, रिस, इगो छैन भन्दै अरू पनि के भन्दै भावुक भयो या नाटक गर्यो, तर मलाई ती शब्दले कति पनि पगालेन र भावुक पनि बनाएन। त्यो चाहिँ मेरो किन भनेर मेरो मनलाई मात्रै थाहा छ। नमस्कार, कुल च्यानल हेर्दै बस्नुभएका दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। आज हामी तपाईँमाझ एउटा रिपोर्ट लिएर आएका छौँ। कमेडी च्याम्पियनका जज तथा नेपालका चर्चित कमेडियन मनोज गजुरेलको आज जन्मदिन रहेको छ। यसै अवसरमा उनलाई धेरैजनाले जन्मदिनको शुभकामना दिइरहेका छन्, जसमध्येकी एक रहेकी छन् उनकी पूर्व पत्नी ड्रेस डिजाइनर मीना ढकाल। तपाईँलाई जानकारी दिउँ कि उनीहरूले केही वर्ष अगाडि सम्बन्ध विच्छेद गरेका थिए। अहिले उनीहरू आफ्नो जीवनलाई आफ्नै तरिकाले अगाडि बढाइरहेका छन् र हाल मीना ढकालको फेसबुक हेर्ने हो भने उनले एक भावपूर्ण स्ट्याटस सहित आफ्ना पूर्वपतिलाई जन्मदिनको शुभकामना दिएकी छन्। सबैको मन छुने उनको स्ट्याटस कस्तो छ त, आउनुहोस् हेरौँ। डियर एक्स, आज तिम्रो जन्मदिन परेको कुरा तिमीलाई गुरु मान्ने तिम्रो ताप्लेजुङ्गे छिमेकी भाइ मार्फत यस सञ्जालको भित्तामा देखे। जन्मदिनको सम्पूर्ण शुभकामना तिमीलाई। यसै अवसरमा केही कुरा नलेख्दा फेरि हाम्रा शुभचिन्तकले मैले तिमीलाई सम्झेको भन्दै गलत अर्थ लाग्ने भएकाले केही लेख्नै पर्ने पनि मेरो बाध्यता। हेर न, हुन त तिमी दुनियाँको लागि हात्ती होलाउ, तर मेरो लागि झिङ्गा हौ। भनिन्छ नि, झिङ्गाको श्रापले डिङ्गा मर्दैन। हो, म त्यही डिङ्गा हुँ। तिमीले मलाई सडकमा देख्न चाहेको तिम्रा मनोकांक्षा पूरा होला नहोला, तिम्रा प्रार्थना भाकल के जातिको सुनवाई होला नहोला, तर म सडकको व्यक्तिलाई महलमा पुर्याउन सक्ने गुण, क्षमता, सामर्थ्य भएकी एक अद्भुत नारी हो भन्ने कुरा तिमीलाई भन्दा सायदै थाहा होला। हामी कागजी कानुनी रूपमा छुट्टिनुभन्दा केही दिन पहिले तिमीले मेरो सामु आएर भनेको रहेछौ कि त्यो पनि करिब 22 वर्षको जीवनकालमा पहिलोपटक मिठो बोलेर। मलाई माफ गर, मैले तिम्रो लागि जीवनमा केही गर्न सकिनँ। अब आफ्नो लागि आफै गर, तिमी धेरै गर्न सक्छौ। तिमीप्रति मेरो कुनै चित्त दुखाइ, रिस, इगो छैन भन्दै अरू पनि के भन्दै भावुक भयो या नाटक गर्यो, तर मलाई ती शब्दले कति पनि पगालेन र भावुक पनि बनाएन। त्यो चाहिँ मेरो किन भनेर मेरो मनलाई मात्रै थाहा छ। ल, त्यहाँसम्म त माफ नै गरिदिन्थे कि, तर त्यसपछि सम्बन्ध विच्छेदपछि छोरा र मेरो घर परिवार अनि नजिकका तिम्रा साथी मार्फत जुन हरकत गर्दै फेरि पनि गल्ती र अपराध गर्यौ, त्यसपछि त झन् मलाई तिमीप्रति अलिअलि भएको दया र सहानुभूति पनि मरेर गयो। वर्ष जस्तै यो साल पनि जीवनमा अझै धेरै उन्नति, प्रगति अनि मैले भन्दा ठुलो महल बनाइदिने जीवनसाथीको प्रवेश होस्। तिम्रो बाँकी रहेको खुसीले तिम्रो जीवन रङ्गीन बनाओस्। जन्मदिनको फेरि पनि असीम शुभकामना। भुलचुक लिने दिने। यसरी मीना ढकालले आफ्ना मनका भावहरू, मनका वेदनाहरू आफ्नो फेसबुक मार्फत व्यक्त गरेकी छन्। हुन त फेसबुकमा अर्थात् सामाजिक सञ्जालमा र मिडियामा मीना ढकालका प्राय कुराहरूलाई मजाक बनाएको देखिन्छ, तर मीनाको यो स्ट्याटस हेर्ने हो भने उनी केही सिरियस देखिएकी छन्।
भित्री कुरा के हो त्यो भने उनी खुलाउन चाहन्नन्, तर उनको स्ट्याटसबाट हामी यो बुझ्न सक्छौँ कि उनीहरूको सम्बन्ध विच्छेदको कारण भने केही गहिरो नै छ। जे होस्, कलाकार मनोज गजुरेललाई जन्मदिनको शुभकामना।